बीजू बीजू लाइक ओपनिंग करना है तुम्हें नहीं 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 कार पर चल मतलब जी पाइप में कर दिया था फिर कार आधा फुट जैसे ले खाते ओपनिंग में ओके ओके लगन गाठो टीम हुनुहुन्छ हामीसँग लगन गाठो टीम तीन जनालाई वेलकम थैंक यू याद आ भन्नुस् तपाईलाई याद आको चीज अहिले भनि हाल्नुस् नहीं नहीं फिर तो कंट्रोवर्सी चलाई छोड़ दे नमस्ते सबलाई हजुर हेरिरहनु भएको छ अनलाइन खबर म बिजु पार्की रेशमा घिमिरे सुब्रत आचार्य दाई हैन हामी यहाँ जुडेको छौं लगन गाठोको सङको रिलीजको केही जानकारी दिनको लागि हैन त्यति बोल्न आउँछ मलाई अब कि हैन हैन भन्यो नि त लास्टमा हैन भन्यो हो त्यसको लागि नि हो भयो म बोलौ हजुर ओके लगन गाठो गीत दुईटा रिलीज भयो हैन एउटा मेन्दी भयो त्यसपछि बिए हो नि दुईटा आयो हैन जति गीत यो गीत हेर्दा त बहुत भव्य लाग्छ दाई हजुर त्यो भव्यता कसरी जुड्यो यो वास्तवमा हाम्रो वर्कआउट धेरै अगाडिदेखिको हो यो वास्तवमा मैले सुटिङ गर्नुपर्ने गएको मागमा थियो अनि हामीले फागुनमा रिलिज गर्ने टार्गेट गरेर माग तब बिचमा चाहिँ कोभिडको हल्ला व्यापक व्यापक हुन थाल्यो अनि बिचमा मलाई गलबन्दी पछ्यौरी भन्ने भिडियो पनि गर्नु थियो फिल्मको अनि मेरो केगर केटाको अनाउन्समेन्ट पनि थियो होइन त्यस्तो कारणले गर्दाखेरि मैले त्यो त्यो चिजहरूमा अहिले ध्यान दिन पाइनँ होइन के गर्नु दुईजनाको दुला दुलो बनाएदेखि यस्तै छ क्या दुईजनाको त्यहाँ के हुन्छ होइन अब कस्तो भएको छ कुरा भनेको त्यो पाँच दिन नसुतेर न भनौँ न नखाएर पनि भन्नु मिल्दैन टाइममा नखाएर खानु त धेरै भयो धेरै टाइम नखाएर पनि के काममा व्यस्त सजिलो छैन अनि के फिल भयो यति त्यागेको यति सबै के त पाएँ यही पाएको पाएको कुरा हेलो सुमी आइहाले आधा घन्टामा आएँ आएँ ल ओके हाम्रो इन्टरभ्यू सहज छ एकदम आनन्द छ ओके रेशमाजीबाट जाउँ तपाईँले त लगभग लगभग एउटा भव्य बिएको अनुभव गर्नुभयो है जिन्दगीमा कहिले म रियल लाइफमा यो तरिकाको बिहे गर्छु भन्थ्यो छ सोच त छ अब योभन्दा अझै ठुलो गर्ने छ अझै भव्य भव्य गर्ने छ अब हेरौँ बाँकीले साथ दियो भने अझै योभन्दा नि ठुलो गर्ने अब मेरो बिहामा अब मेरो अर्गनाइजर चाहिँ उहाँ नै हुन्छ म्यानेजमेन्टको जिम्मा म्यानेजमेन्ट बिहे पनि डाइरेक्ट एक्सन नगरिकन नरुने एक्सन नगरिकन एक्सन गर्ने अनि त्यसपछि बल्ल बिहे स्टार्ट गर्ने अनि बिहे स्टार्ट गर्ने एक्सन गर्छ सिन्दूर हाल्ने त्यो सबै एक्सन मैले त्यही त मेरो बिहामा चाहिँ म्यानेजमेन्टमा चाहिँ सुरुद्धा र माइकल चाहिँ हुनै पर्छ उहाँ चाहिँ एउटा राम्रो डिरेक्टर हो कि एउटा राम्रो बिहेको अर्गनाइजर भेट पनि हुन्छ अनि डान्सिङ यताउति रमाइलो पनि हुन्छ कस्तो रह्यो बिहेको अनुभव दाइ हजुरको बिहे भएको छ हजुरलाई कस्तो अनुभव यति भव्य चाहिँ गरेको थिएँ अनुभव भनेको राम्रो भयो त्यो मैले बारम्बार भनिरहेको थिएँ अरू इन्टरभ्यूमा पनि मलाई नेपाली वेडिङमा जाने धेरै इच्छा थियो कि अहिले एक वर्ष भएको छ म यहाँ सिफ्ट भएको अरे एक डेढ वर्ष जति भएको छ त्यो मौका पाएन कोरोनाले होइन अनि पाएँ मौका त आफूको बेमा पाएँ अनि राम्रो लाग्यो नेपाली वेडिङ एकदमै राम्रो रमाइलो हुन्छ अनि काहीँ न काहीँ हामी त्यो सुटिङको बेलामा पनि यस्तो भइरहेको थियो कि बिचबिचमा झुकिरहेको थियो कि यो रियलमा मेरो बे भइरहेछ कि होइन त्यो यो रियलमा एक फिल भइरहेको थियो कि काहीँ न काहीँ उसले रुएको फेरि अनि ऊ एकदमै रियलिस्टिक पनि काहीँ न काहीँ हिट भइरहेको थियो कि थाहा थियो नाटक हो होइन भिडियोको लागि हो काहीँ न काहीँ यो रियल पनि फिल भइरहेको थियो अहिले पनि भिडियो हेरिरहेको थिएँ कि मेरो भेको भिडियो भनेर त्यस्तै अलिकता त्यो छिनछिनमा त्यस्तो भइरहेको थियो कि बेहुलीको बढी आँखा गयो कि बेहुलीको बहिनी
साँच्ची भन्ने कि ढाँटेर भन्ने त दुइटा हुन्छ नि, सोध्नु पऱ्यो नि अप्सन हामीले ढाँट्नु पनि ढाँट्नु किन रियल रियल भन्दा पनि पहिलो कुरा बहिनीमा त गएन होइन, बहिनीमा त भाइ थियो नि, भाइ थियो बिजी थियो, अनि यस्तो पनि गएन किनकि रेशमासँग पहिल्यैदेखि नै काम गर्ने पनि इच्छा भन्नु नथ्यो, अनि फेरि इच्छा भए पनि डाइरेक्ट बेहुलीको सिधा गर्लफ्रेन्ड नबनेर भनौँ न अब लभ स्टोरी नभएर सिधा बेहुली शादीकै नै गराइदियो भने त अनि त रेशमा बाहेक कहाँ गयो नि होइन कि त्यतै हेर्ने कि, अनि किनकि त्यो रियलिस्टिक पनि हुन्छ भनेर उसको माथि नै ध्यान थियो कि। रेशमा तपाईँलाई सबभन्दा राम्रो कुन भेषमा लाग्यो, मेहन्दी लगाउँदा भयो, बिहेमा लाग्यो कि रिसेप्सनमा लाग्यो कि यतापट्टि पाँचवटा भिडियो छ क्या। मलाई सबभन्दा राम्रो लागेको बिहेको लुगामा भने बेहुलीकोमा, बेहुलीको लुगामा एकदमै राम्रो लागेको, अनि चाँडै बिहे गर्दा हुन्छ गरे हुन्छ गरौँ गरिदिनु यसको बजेट त महँगो होला है यसको त। डेफिनेटली यो भिडियो एकदम अब मलाई उसै पनि यो क्षेत्रमा महँगो म्युजिक भिडियो डाइरेक्टर भन्ने ट्याग लागेको छ। एक्ज्याक्टली अब पछिल्ला मैले गरेका भिडियोहरूमा अलिकति एकदम रिचनेस देखाउने क्रममा, रियलिस्टिक देखाउने क्रममा खर्च भएको छ, वास्तवमा त्यसमा खर्च भएको मैले खर्च गराउने होइन, गीतले माग्ने हो होइन, बिहेको गीत गर्नु छ अझै कममा भएको भन्छु म चाहिँ, कति भएको भन्दैन भन्नु मिल्दैन म भन्दिनँ अहिले होइन के फरक पर्दैन। रेशमालाई हामीले चित्त बुझ्ने गरी उसको पाँच दिनको पारिश्रमिक दिएका छौँ, बिजुलाई पनि अब चित्त बुझाएका छौँ, अनि सबैलाई हामीले चित्त सबैले सहयोग चाहिँ गर्नुभएको छ है, अलि यस्तो बेलामा कन्सिडर गरेर इभन टेक्निसियनहरूबाट म आभार छु, टेक्निसियन टिम एकदमै राम्रो टिम थियो, अनि यो विवाहलाई सम्भव पार्दिनँ, विवाह समारोह हाम्रो विवाह समारोह भन्छु, समारोहलाई सम्भव पार्दिनँ, सबैले सहयोग गर्नुभएको छ, त्यो हिसाबले जति लाग्नुपर्ने त्योभन्दा कम लागेको एकदम कम लागेको, तर राम्रो तरिकाले उतारियो विवाह है, रेस्पोन्स पनि राम्रो आइरहेको छ दुइटै भिडियो मैले पनि है भर्खरै हेरेको हजुर होइन हजुर। तपाईँले रेशमाजी अब फिल्ममा आउनुभयो, त्यसपछि फेरि टिकटकबाट उदाउनु भयो, त्यसपछि अहिले म्युजिक भिडियोमा उहाँको राम्रो क्रेज बनिरहेको छ होइन, तपाईँ यति धेरै म्युजिक भिडियो गर्नुभयो गरिरहनु भएको छ, तपाईँ लगनगाँठो किन विशेष छ तपाईँको लागि अरूभन्दा? लगनगाँठो चाहिँ हामीले एउटा मेरो दासँग फर्स्टचोटि काम गर्दाखेरि त्यतिखेर नै कुरा भएको थियो होइन, बेन्ता खनाल म्यामको थियो यो कुरा चाहिँ, उहाँले मलाई त्यतिखेर नानी तँलाई म एक दिन बेहुली बनाउँछु है भनेर भन्नुभएको थियो होइन, त्यति बेला आजभन्दा 1.5 वर्षको अगाडि है, त्यति बेलादेखिको हाम्रो त्यो कुरा थियो, अनि म चाहिँ कहिले हुन्छ भने सोधिराख्ने क्या उहाँलाई, गीत रेडी भएको छैन म तँलाई सबै पठाउँछु, 5 गीत पठाउँछु भन्नुभएको थियो, अनि जब त्यो गीत फाइनल भएर मलाई पठाउनु भयो उहाँले, सुने बित्तिकै त्यो गानाको भाव, त्यो गानाको जुन हुन्छ नि म्युजिक्सहरूले मलाई एकदम टच गरे क्या, कहिले हुन्छ यति स्पेसल बनाइदिनु भयो, फाइनली एज अ रिलिज भइसक्यो त्यो गीत पनि दुईवटा। अब कसैको बिहेमा चाहिँ बिहेको जुन गीत हुन्छ नि त्यो गीतको लागि अरू विकल्प खोजिरहनु आवश्यक रहेन, वास्तवमा यो कुरा मैले भन्न चाहेको कुरा हो, हाम्रो नेपाली उसमा चाहिँ हामी विवाहका गीतहरू पनि हिन्दी गीत बजाएर नाच्छौँ होइन, अनि अब विदाई गीत अब छोरी अनुमाउने गीत भने कि हाम्रो जहिले पनि माइती घर तिम्रो होइन भन्ने गीत नै आउँछ होइन, अनि त्यसपछि त्यो खालको गीतहरू त्यो गीत बजिरहेको हुन्छ, त्यो गीत राम्रो छ तर अर्को गीत पनि त बज्नु पऱ्यो होइन, अब जन्ती गीत भन्यो जन्तीको लागि हाम्रो गीतै छैन होइन, हामीसँग जन्ती विदाई छोरी अनुमाउने गीत त मैले भनिहालेँ, अब हाम्रो मेहेन्दी भनेको हाम्रो तराईमा लगाइन्छ, तराईको यसलाई भारतीय कल्चर भनेर जुन कुरा गर्यो अहिले, वास्तवमा त्यो कल्चर हो सिनेमामा बलिउडको सिनेमामा देखिएको होला, तर त्यो मेहेन्दी लाउने चलन त अब साउन महिनाभरि महिलाहरू सबैले मेहेन्दी लाउनुहुन्छ, अब त्यो पनि इन्डियाबाट आएको त भन्ने मिलेन, साउन होइन हामी इन्डियाको हिन्दू संस्कार हो, यहाँ पनि हिन्दू संस्कार धेरै छ भने त्यो कुरा मिल्न आउँछ, र मैले कमेन्टहरू देखेँ कि कति अनि उहाँ त्यो कुरा लाग्छ, त्यो हिसाबले अब भोलि पर्सि विवाहको समारोह हुँदाखेरि मेहेन्दी गर्नुहुन्छ भने मेहेन्दी बेलामा त्यो गीत छ उहाँहरूलाई, जन्तीमा नाच्न जन्तीको गीत छ, त्यसपछि पार्टीकोलाई पार्टीको सङ्ग छ, रुन मन लाग्छ भने विदाई सङ्ग छ होइन, छोरी अनुमाउँदाखेरि वास्तवमा रोकेको थिएँ यिनीहरू होइन, यिनीहरू साँच्चै रोकेका थिए सुटिङको बेलामा, अनि अब रत्यौली छ अब स्पेसली हाम्रो त्यो हराउँदै गएको कल्चर रत्यौली चाहिँ जसमा सम्झना बुढा थियो त्यो सम्झना मलाई दिदी नाच्नु भएको छ, उहाँहरूको राम्रो कम्बिनेसन थियो रत्यौली मनाएको राम्रो देखिएको छ, त्यो वास्तवमा अलिक कम भइसकेको थियो, केही वर्ष अगाडि सम्झना दिदीकै सिनेमा माया प्रीति भन्ने सिनेमा वर्षौँ अगाडि त्यो सिनेमामा देखेका थियौँ रत्यौली, अनि एक दुईवटा एउटा अर्को केही सिनेमामा देखेका थियौँ, त्यसपछि सिनेमामा पनि रत्यौली देखाइएको छैन, र अहिले रत्यौली गीत छ, मलाई त्यो रत्यौली गीत चाहिँ बढी किनभने हाम्रो कल्चरसँग अलिकति
राम्रो हुन्छ जस्तो लागेर त्यो चाहिँ रत्तुले चाहिँ मजा पनि लागेको छ. ओके, सुरत दाईको कुरा सुन्यौँ हामीले. सुरत दाईलाई म अब थ्याङ्क यू भेरी मच भन्छु. हजुर, म एकछिन अर्को काममा व्यस्त छु. अर्को भिडियो खेलाउँछ नि यसो म चाहिँ दुईजना छोटो कुरा गर्छु नि हामी बिदा हुन्छ होइन. तपाईँहरूको ट्युन गजब देखियो है. हजुरलाई पनि देखिरहेछ. विजय जी के हो के हो दाई, जे हो त्यही हो. के हो ऊ रेशमा घिमिर म बिजु पार्क्यो भनेको भन्नु न दाई. क्लियरली रेशमा जस्तो श्रीमती बिजु जस्तो श्रीमान होस् भन्ने चाहना धेरैको हुँदो रहेछ. हजुर, त्यो त हो. अब सबको सपना आफ्नो आफ्नो हुन्छ क्या दाई. होइन अब कसले कसलाई पसन्द गर्छ, कसको आइडल कोही हुन्छ होइन, कसले उसलाई मन पराउँछ, अब त्यो डिफ्रेन्ट डिफ्रेन्टमा अब कसले कसको मन पराउँछ त्यो होइन. तपाईँ भर्खर मतलब नेपाल सिट हुनुभयो, हजुरमा बसेर धेरै स्ट्रगल गर्नुभयो. हजुर हजुर, कस्तो पाउनुभयो कि नेपालमा काम गर्ने जुन शैली छ नि त्यो शैलीबाट तपाईँ कति सेटिस्फाई? म भन्छु त यसमा म एकदमै अनेस्ट भएर भन्छु होइन कुरा. इन्डिया इज धेरै ठुलो छ है. इन्डिया उहाँको इन्डस्ट्री एकदम ठुलो छ. हर कुरामा पर्फेक्सन छ. एक्ज्याक्टली होइन, हर कुरामा राम्रो मिल्छ है. हर कुरामा सेम टाइम नेपालीमा इन्डस्ट्री सानो छ. हर कुरामा हामीले अलिकता कम्प्रोमाइज गर्नुपर्छ. बट यहाँ एक ट्विस्ट के छ भनेको, यत्रो कुरा नभएर पनि, यत्रो फेसिलिटी नभएर पनि हामीले यस्तो यस्तो राम्रो काम गर्छौँ नि जो सायद कसैले गर्नु सक्दैन कि. सोच्नु अगर हामीलाई त्यो फेसिलिटी मिल्यो भने हामी कहाँ पुग्छौँ कि. बलिउडको फेसिलिटी जस्तो मिल्यो हामी कहाँ पुग्छौँ. नभएर पनि हामीले कति राम्रो राम्रो, सेम म उदाहरण दिन्छु कि, डान्सिङ स्टारकै दिन्छु कि. हामीले कति कुरा नभएर पनि हामीले यस्तो गरिरहेछौँ. टिमले टेक्निसियन टिम भनौँ के छ, यो पनि म्युजिक भिडियो हेर्नु न दाइ, धेरै कुरा हामीलाई मिल्दैन. लेकिन कसरी मिलाइरहेको छु नि त, म ह्याट्स अफ गर्छु कि नेपाललाई. कि म जस्तै आए थिएँ, हाम्रो काम गर्ने तरिका अलग थियो, इन्डियाबाट आएको थियो. लेकिन जस्तै म यहाँ हेर्दै गएँ, कसरी म्यानेज गर्ने, कसरी के गर्ने, मतलब नभएको कुरालाई पनि म्यानेज गरेर गर्दैछन् कि धेरै कुरा. त मैले जो पाएँ भनेको नेपालमा धेरै राम्रो कुरा पाएँ. किनकि नभएको कुरालाई पनि कसरी म्यानेज गर्ने, कसरी उसलाई अगाडि बढ्ने, उसलाई कसरी चुनौतीलाई फेस गरेर अगाडि बढ्ने, त्यो कुरा एकदमै राम्रो लाग्यो मलाई. भन्छ हामीसँग अझै त्यो चिजहरू भयो भने हामी धेरै गर्न सक्छौँ. बेटर राइट. रेशमा जी जस्तो कलाकार भयो नि झन् मतलब उहाँ जान्छ कि दाइ, एक नेक्स्ट लेभल, मतलब राम्रो हुन्छ दाइ. रेशमा जी चाहिँ अब भनौँ कलाकार भनौँ, हर कुराबाट के, जस्तै भनौँ न स्क्रिनमा मात्रै होइन कि दाइ, जस्तै हजुर पर्सनली पनि म कुरा गर्छु, एकदमै राम्रो हुनुहुन्छ. हुनुहुन्छ एकदमै राम्रो बोलीचालीमा, अनि जो पनि हाम्रो यस्तो मतलब जो पनि कुरा हुन्छ एकदमै राम्रो छ कि. रेशमा जी जस्तो अब टिकटकबाट धेरैजना आउनुभयो म्युजिक भिडियोमा अहिले, होइन तपाईँहरूले सुरुवात गर्नुभयो. अहिले त धेरैजना कलाकारहरू देखिनुहुन्छ त्यसरी, तपाईँ कसरी लिनुहुन्छ? कम्पिटिसन फिल हुन्छ कि हुँदैन त्यसरी आउँदाखेरि चाहिँ, होइन एउटा प्रतिभा भएर पनि वा नभएर पनि वा फलोअर्सको आधारमा मात्रै लिइदिने त्यो खालको बडी भइरहेको छ कि. तपाईँले कसरी हेर्नु भएको छ समग्रमा यसलाई? तपाईँलाई टिकटक पनि अनेस्टली भन्नुपर्दाखेरि चाहिँ दा, लाइक हुन्छ नि अहिलेको जुन टिकटक युथ छ नि, म चाहिँ अझै बेसी क्रिएटिभ र अझै बेसी ट्यालेन्ट पाइरहेको छु कि उहाँहरूलाई. किनभने ट्यालेन्ट नभएको त उहाँले अभियसली लिनुहुन्न कुनै पनि कुरामा, होइन. र जसको पनि हेर्नु छ हजुरले, त्यो म्युजिक भिडियोमा खोट लाउने केही पनि छैन क्या. जस्तै अहिले भर्खरै मैले सामारिकाहरूको पनि म्युजिक भिडियो हेरेँ, ट्विन्स हुनुहुन्छ उहाँहरू, एकदम राम्रो गरिराख्नु भएको छ. दिपा दमन्दा भयो, ट्विनी भयो, होइन, अनि अरू थुप्रै हुनुहुन्छ, उषा भयो, गरिमा भयो, सबैजना. हुन त म पछि पनि हो, सानै हो उनीहरू, होइन, एजमा पनि सानै छ बहिनीहरू नै भन्छु. मलाई एकदम प्राउड फिल हुन्छ उहाँहरूलाई देखेर, होइन. उनीहरूले यति सानै उमेरमा पनि भयो, सानै बेलामा पनि उनीहरूले एकदम त्यो पायो. दे आर भेरी लक्की भन्न चाहन्छु. लाइक हेर्दाखेरि पनि लक्की नै लाग्छ क्या उनीहरू. लकी नै त हो नि, होइन, अहिले एकदम एकदम लकी पनि हो. हजुर, लकी पनि हो. धेरै सहज तरिकाले पनि आउनु गाह्रो छ, तर कम्पिटिसन फिल चाहिँ भएको छ. कम्पिटिसन चाहिँ फिल भएको छ है. आफ्नै बहिनी भाइहरू जस्तो लाग्छ त्यस्तो. बरु उनीहरूलाई अझै लाइक हुन्छ नि, केही सिकाउन मन लाग्छ, अझै यस्तो गरे अझै बेटर हुन्छ नानी, यस्तो गर भनेर अझै भन्न मन लाग्छ क्या उनीहरूलाई. चाहिँ कम्पिटिसन फिल चाहिँ कतिको सोधपुछ गर्नुहुन्छ? म इन्टरेक्ट गरि नै रहेको हुन्छ, उनीहरूले पनि मलाई सोधिरहेको हुन्छ. एकजना बहिनी हुनुहुन्छ जसले चाहिँ मसँग एकदम सजेसन लिइराख्नुहुन्छ, सोधिराख्नुहुन्छ कि यस्तो गर्दा के होला भनेर. त्यो देखेर चाहिँ यही यिनीहरूले मलाई एज अ गार्जियन पनि लिइरहेको रहेछ है भनेर जस्तो फिल हुन्छ. अनि कुनै कुनै कुराहरू चाहिँ एकदम सोधिराख्ने, मलाई पनि सम्झाइराख्ने गर्छन् क्या. अनि मलाई राम्रो लाग्छ. के छ अब फिल्ममा खेल्ने कि म्युजिक भिडियो नै अहिले ठिक छ?
अहिलेको सिचुएसनमा चाहिँ म्युजिक भिडियो नै एकदम बेटर छ होइन, मुभीको लागि चाहिँ अब हेरौँ वर्कआउट भइरहेको अफर त आइरहेको होला छैन। विजुजी अब तपाईँ त डान्सिङ विथ स्टारमा हुनुहुन्छ अहिले होइन, सुमेजीलाई अप्ठ्यारो पार्नु भएको छ? अप्ठ्यारो त छैन होला, कतिको गाह्रो मान्नु भएको छ सुमेजी? सुमेजी हुँदा आफैमा एक्सन सिकेर धेरै पर्फेक्ट भएर जानुभएको त्यहाँ, मलाई त्यस्तो त्यो धेरै कुराहरू सहज भयो होला। तै पनि गाह्रो त दाइ गाह्रो त केही छैन होइन, बट च्यालेन्ज छ किनकि भनौँ न जो उस एज अ एक्टर प्रस्तुत भएछ एक्सन लेडी भन्छन् उसलाई होइन, बिचाराले पहिला डान्स सिकेको थिएन प्रोफेसनल, यसमा आएर उसले डिफ्रेन्ट फर्म सबै हजुरले जसै पनि कुन पनि भिडियो हेर्नु के कति भिडियो हेर्नु उसमा यस्तो छ कि भनौँ न धेरै कुरा जो एक्सन स्टन्टम्यानहरूले पनि गर्दैन उसले ऊ ट्राई गरेको छ कि भनौँ न, अब डबल बडी भन्छन् कि हामी हाम्रो ल्याङ्ग्वेजमा होइन, जस्तै हिरो भयो भने डबल बडी ल्याएर गरिदिने, बट सुमीले के गरेको छ आफूले त्यो गरेको छ। मतलब दोस्रो कुरा गल्ती भयो भने अब मुभी भयो भने गल्ती भयो भने कट हुन्छ, फेरि हामीले गर्नु पायो है, फेरि एङ्गलबाट लिनु पायो, लेकिन यसमा त दुई मिनटमा गल्ती भयो भने हजुरको मार्क्स गयो, हजुरको बिग्रियो एक्ट, तर एकदमै राम्रो भइरहेछ, राम्रो पार्टनर पाएको छौँ, सौभाग्य छौँ है। ओके ठिक छ, अब लगन गाँठो राम्रो चलोस्, तपाईँहरू दुवैजनालाई शुभकामना छ। थ्याङ्क यू। लगन गाँठो पनि लगन गाँठोको पनि शुभ, अरू केही शुभकामना दिनुपर्ने छ? अरू के चाहियो? अरू केही छैन। तपाईँलाई लास्टमा म दुई मिनट टाइम दिन्छु, के भन्नु छ यसमा? ल भन्नुहोस् यसमा जी के भन्नु चाहन्छ, तपाईँलाई के भन्नु छ? ठिक छ, नभन म केही भन्नु चाहन्न गाइस, लगन गाँठोलाई माया गरिदिनु होला, रेशमालाई पनि माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु, जति पनि हाम्रो साथीभाइ छन् अनि दिदी बहिनी छन् दाई भाइ छन् आमा बुवा छन् जो पनि हेरिरहनु भएको हजुरलाई पनि हाम्रो तरफ दुईटाको तरफबाट धेरै धेरै माया। ओके थ्याङ्क यू भेरी मच। थ्याङ्क यू दा बिजुजीसँग रेशमाजीसँग म फेरि पछि अलिक लामो कुरा अफिसमा खतरा गरिदिने दाइ खतरा अहिलेलाई खतरा कुरा गर्छ।